नमस्कार साथीहरु, आज हामी नेफ्रोटिक सिन्ड्रोमको बारेमा पढ्न गइरहेका छौं। नेफ्रोटिक सिन्ड्रोम भनेको के हो? नेफ्रोटिक सिन्ड्रोम एउटा सिन्ड्रोम हो जसमा हेभी प्रोटिन्युरिया 1 ग्राम पर मिटर स्क्वायर पर डे अथवा 3.5 ग्राम पर डे युरिनमा गइरहेको हुन्छ। यसलाई नेफ्रोटिक रेन्ज प्रोटिन्युरिया पनि भनिन्छ। यसमा अर्को देखिने भनेको हाइपोएल्बुमिनेमिया हो, जुन चाहिँ लेस देन 3 ग्राम पर डेसिलिटर हुन्छ। भनेको सेरममा अथवा ब्लडमा एल्बुमिन भन्ने प्रोटिन कम भइरहेको हुन्छ। त्यसको मेन कारण भनेको चाहिँ प्रोटिन अथवा एल्बुमिन युरिनमा गइरहेको हुन्छ। र थर्ड भनेको चाहिँ युरिन प्रोटिन क्रिएटिनिन रेशियो मोर देन 2 हो। भनेको युरिनमा क्रिएटिनिनको कम्पेरिजनमा 2 गुणा प्रोटिन गइरहेको हुन्छ। यो प्रोटिन क्रिएटिनिन रेशियो निकालेर गर्न सकिन्छ। यो तीनटा मध्ये फर्स्ट, सेकेन्ड अथवा फर्स्ट, थर्ड भयो भने यसलाई नेफ्रोटिक सिन्ड्रोम भन्न सकिन्छ। नेफ्रोटिक सिन्ड्रोममा एउटा ट्रायड हुन्छ, जुन चाहिँ हाइपोएल्बुमिनेमिया, इडेमा एन्ड हाइपरलिपिडेमिया अथवा इन्क्रिज्ड कोलेस्ट्रोल हुन्छ। यो भ्यालुहरु अलिकति डिफ्रेन्ट सोर्समा डिफ्रेन्ट लेखेको हुन सक्छ। जस्तो कोलेस्ट्रोल कहीँ 250 भन्दा बढी लेखेको हुन्छ हैन, कहीँ चाहिँ 200 भन्दा बढी लेखेको छ। बेसिकली इट इज हाइपरलिपिडेमिया हो। अब एपिडेमियोलोजी को कुरा गर्दाखेरि इट एफेक्ट्स 1 to 3 per 10,000 चिल्ड्रेन लेस देन 16 इयर्स। भनेको 16 वर्ष मुनिको 10,000 मा 1 देखि 3 जनालाई यो रोग हुने सम्भावना हुन्छ। एन्ड विदाउट ट्रिटमेन्ट इट इज एसोसिएटेड विथ हाई मोर्टालिटी स्पेशली ड्यू टु इन्फेक्सन्स। भनेको नेफ्रोटिक सिन्ड्रोममा इन्फेक्सनको रिस्क हाई हुन्छ मल्टिपल रिजनले गर्दाखेरि, जुन अहिले पछि अरु स्लाइडमा आउनेछ, हेर्दै गर्नु होला। त्यो कारणले गर्दाखेरि यसमा मोर्टालिटी चाहिँ मोर ड्यू टु इन्फेक्सन्स हुन्छ। अरु कारणले गर्दाखेरि पनि मोर्टालिटी हुने सम्भावना हुन्छ, तर मोस्ट कमन कज चाहिँ इन्फेक्सन हो। 80% अफ नेफ्रोटिक सिन्ड्रोम रेस्पोन्ड वेल टु कर्टिकोस्टेरोइड भन्न खोजेको 80% नेफ्रोटिक सिन्ड्रोमको केसहरुमा स्टेरोइडले ट्रिटमेन्ट गर्दाखेरि कम्प्लिटली रिकभर भएर जाने हुन्छ। द जेन्डर वाइज डिस्ट्रिब्युसन इज मोर टुवर्ड्स मेल एज कम्पेयर टु फिमेल। मेलहरुलाई बढी एफेक्ट गरेको हुन्छ। एन्ड मोर देन 80% अफ चिल्ड्रेन लेस देन 7 इयर्स एज विथ नेफ्रोटिक सिन्ड्रोम एज मिनिमल चेन्ज नेफ्रोटिक सिन्ड्रोम। भनेको मिनिमल चेन्ज भनेको एउटा कज हो अथवा एउटा टाइप हो भनौँ। यो चाहिँ 80% अफ लेस देन 7 इयर्स हुन्छ। अनि लेस देन 5 इयर्सको चाहिँ 90% हुन्छ। चिल्ड्रेन 7 to 16 इयर्स ओल्ड विथ नेफ्रोटिक सिन्ड्रोम हेभ 50% चान्स अफ ह्याभिङ मिनिमल चेन्ज नेफ्रोटिक सिन्ड्रोम। भनेको बाँकी जुन 7 देखि 16 सम्मको छ तिनीहरुमा हेर्दाखेरि चाहिँ फेरि मिनिमल चेन्ज डिजिज चाहिँ लेस देन 50% हुन्छ। इटालोजी अफ नेफ्रोटिक सिन्ड्रोम भनेको नेफ्रोटिक सिन्ड्रोम त एउटा सिन्ड्रोम मात्रै भयो, सिम्प्टोमेटोलोजी जस्तो भयो हैन। डिजिज चाहिँ होइन भन्न सकियो यसलाई। द डिजिज इटसेल्फ इज आइदर प्राइमरी और सेकेन्डरी। प्राइमरी डिजिजलाई चाहिँ इडियोप्याथिक पनि भनिन्छ, किनभने यो चाहिँ कुनै सेकेन्डरी कज बिना नै हुने हो। प्राइमरी डिजिजमा चाहिँ मिनिमल चेन्ज डिजिज, फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस, मेम्ब्रेनो-प्रोलिफरेटिभ ग्लोमेरुलोनेफ्राइटिस र मेम्ब्रेनस नेफ्रोप्याथी हो। 4टा डिजिज पर्छ प्राइमरी डिजिजमा भने। सेकेन्डरी टु सिस्टमिक इलनेसेस अथवा सिस्टमिक डिजिजमा चाहिँ मल्टिपल कजेस पर्छ, जसमध्ये कमन चाहिँ एसएलई, आइजिए भास्कुलाइटिस जसलाई हेनोसिस-क्लोनेन पर्पुरा पनि भनिन्छ। अर्को चाहिँ म्यालिग्नेन्सी, ल्युकेमिया, लिम्फोमा। अर्को इन्फेक्सनमा हेपाटाइटिस बी, सी, एचआइभी अनि मलेरियाहरू पनि पर्दछ। नाउ लेट्स टक अबाउट प्याथोजेनेसिस अफ नेफ्रोटिक सिन्ड्रोम। बेसिकली नेफ्रोटिक सिन्ड्रोममा पोडोसाइटको रोल चाहिँ इम्पोर्टेन्ट देखिन्छ। पोडोसाइट भनेको के हो त? दे आर हाइली डिफ्रेन्सिएटेड एपिथेलियल सेल्स लोकेटेड आउटसाइड अफ द ग्लोमेरुलर क्यापिलरी लुप। जुन ग्लोमेरुलर क्यापिलरी छ त्यसको चाहिँ
बाहिरपट्टि लोकेटेड स्पेसल टाइप अफ सेल्स हो. दे हेभ फुड प्रोसेसेस द्याट एक्सटेन्ड टु ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन. सो यो सेलहरूले के गर्छ, फुड प्रोसेस भन्ने एक्सटेन्सनहरू हुन्छन्, त्यो एक्सटेन्सन चाहिँ ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेनमा एक्सटेन्ड गरिरहेको हुन्छ. द फुड प्रोसेसेस फ्रम एडजेसेन्ट पोडोसाइट्स इन्टिग्रेट एन्ड आर कनेक्टेड बाई स्लिट डायफ्राम. सो एडजेसेन्ट भनेको नजिक नजिक भएको पोडोसाइटहरूले के गर्छ, आफ्नो फुड प्रोसेस चाहिँ एकअर्कासँग कनेक्ट गरेर एउटा स्लिट डायफ्राम जस्तो बनाएको हुन्छ. इट हेज रोल इन फिल्ट्रेसन, सपोर्ट एन्ड रिपेयर. सो पोडोसाइटहरूको फङ्सन के हो भनेपछि दे हेल्प इन फिल्ट्रेसन, सपोर्ट एन्ड रिपेयर. जुन चाहिँ युरिन बनाउने प्रोसेस हुन्छ त्यसमा फिल्ट्रेसनको रोल चाहिँ फेरि पोडोसाइटले गरिरहेको हुन्छ. Injury to podocyte or pathogenic variant of podocyte related genes cause nephrotic range proteinuria. So basically अब के हुने भयो त, जुन चाहिँ पोडोसाइटहरू छ, पोडोसाइटमा इन्जुरी भयो भने तिनीहरूले फिल्ट्रेसनको फङ्सन राम्रोसँग गर्न सक्दैन, जसले गर्दाखेरि नेफ्रोटिक रेन्ज प्रोटिन्युरिया हुन्छ. भनेको प्रोटिनलाई चाहिँ फिल्टर ब्याक गरेर माथि नै ब्लडमै होल्ड गर्नुपर्नेमा इट पासेस डाउन टु द युरिन साइड. 66% congenital nephrotic syndrome and 15 to 16% of school age or adolescent have pathogenic variant gene. So समस्या के भयो त, एउटा congenital nephrotic syndrome जुन लेस देन 3 months of एजमा देखिन्छ, र अर्को चाहिँ स्कुल एज भनेको आफ्टर 5 भनौँ, आफ्टर 5 अथवा 7 को 15 to 16% मा चाहिँ के हुन्छ, प्याथोजेनिक भेरिएन्ट जिन हुन्छ. भनेको जेनेटिक कज हुन्छ, यसमा चाहिँ जिन म्युटेसन भएको हुन्छ, त्यसले गर्दाखेरि पोडोसाइटको फङ्सन भनेको पोडोसाइट फङ्सन गर्नलाई चाहिने जिनहरूमा चाहिँ अल्टरेसन आएको हुनसक्छ. अल्सो फुड प्रोसेस इफेसमेन्ट, लस अफ फङ्सन अफ पोडोसाइट एन्ड अल्टर्ड स्लिट डायफ्राम इन्टिग्रिटी. भनेको प्याथोलोजिकल एक्चुअल प्रोसेस के हो भनेपछि फुड प्रोसेसको इफेसमेन्ट, लस अफ फङ्सनल पोडोसाइट एन्ड अल्टर्ड स्लिट डायफ्राम इन्टिग्रिटी इज द एक्चुअल प्याथोजेनेसिस द्याट ह्यापन्स इन नेफ्रोटिक सिन्ड्रोम. सो अब यसमा हामी देख्न सक्छौँ तलको पिक्चरमा हेर्दाखेरि दिस सेन्ट्रल बिग वान इज podocyte cell body, and it has extensions. They are called food process keep on branching and त्यसले गर्दा के गर्छ, बेसमेन्ट मेम्ब्रेनमा यिनीहरूले स्लिट डायफ्राम बनाउँछ. स्लिट डायफ्राम बनाएर देन वाट ह्यापन्स, त्यसले चाहिँ फिल्ट्रेसनको प्रोसेसमा हेल्प गर्छ. बट इन केस अफ नेफ्रोटिक सिन्ड्रोम देयर इज चेन्ज इन द फुड प्रोसेस. भनेको पोडोसाइटको इफेसमेन्ट भएको हुन्छ. वी क्यान सी इन दिस राइट साइड देयर इज इफेसमेन्ट अफ पोडोसाइट. द पोडोसाइट इज नट फङ्सनिङ. अब त्यो त भयो पोडोसाइटको कुरा भयो. अब इम्युन रेस्पोन्स, इम्युन सिस्टमको रोलको कुरा गरौँ. इम्युन सिस्टमको रोलको कुरा गर्दाखेरि स्पेसली इन मेनिमल चेन्ज नेफ्रोटिक सिन्ड्रोम, इट जेनरली अकर्स आफ्टर भाइरल इन्फेक्सन अर एलर्जिन च्यालेन्ज. भाइरल इन्फेक्सन र एलर्जिन च्यालेन्ज पछि देखिने हुन्छ. मिनिमल चेन्ज नेफ्रोटिक सिन्ड्रोम अल्सो अकर्स इन चिल्ड्रेन विथ हजकिन लिम्फोमा एन्ड टी सेल लिम्फोमा. सो यसमा पनि के छ त, इम्युन सिस्टमको रोल छ लिम्फोमाहरूमा. अर्को भनेको चाहिँ मिनिमल चेन्ज नेफ्रोटिक सिन्ड्रोम रेस्पोन्स वेल टु कर्टिकोस्टेरोइड्स. कर्टिकोस्टेरोइड्स आर बेसिकली इम्युनोसप्रेसेन्ट्स अथवा अरू इम्युनोसप्रेसेन्ट लाइक साइक्लोस्पोरिन. भनेपछि देयर इज रोल अफ कम इम्युन सिस्टम भन्ने चाहिँ इन्डाइरेक्टली सजेस्ट गरिरहेको छ. अल्सो देयर इज रोल अफ पर्मिएबिलिटी फ्याक्टर इन फोकल सेगमेन्टल ग्लोमेरुलर स्क्लेरोसिस. सिमिलरली रोल अफ सर्कुलेटिङ एन्टिबोडिज इज अल्सो सिन इन मिनिमल चेन्ज नेफ्रोटिक सिन्ड्रोम. त्यही भएर के भयो त, देयर इज रोल अफ इम्युन सिस्टम इन नेफ्रोटिक सिन्ड्रोम भन्ने चाहिँ देखिएको छ, तर एक्ज्याक्ट रोल चाहिँ सबैमा देखिएको छैन. Now let's talk about clinical features of nephrotic syndrome. Basically, clinical features of nephrotic syndrome most common it comes with edema. Edema कसरी हुन्छ nephrotic syndrome भनेपछि there are two hypotheses. First one is underfill hypothesis. Underfill hypothesis मा के हुन्छ, there is decreased oncotic pressure. भनेको भेसल साइड अफ द बडीमा के हुन्छ त, अन्कोटिक प्रेसर कम हुन्छ, बेसिकली ड्यू टु लस अफ एल्बुमिन.
एल्बुमिन कम हुने बित्तिकै अन्कोटिक प्रेसर कम भयो, अन्कोटिक प्रेसर कम हुने बित्तिकै द फ्लुइड एक्सभासेट्स फ्रम द ब्लड भेसल साइड टु इन्टरस्टिशियम कजिङ इडेमा। र अर्को छ ओभरफिल हाइपोथेसिस। ओभरफिल हाइपोथेसिसमा के छ, द प्राइमेरी सोडियम रिटेन्सन भनेको नेफ्रोटिक सिन्ड्रोममा सोडियम रिटेन्सन हुन्छ भन्ने छ। इट स्टार्ट्स विथ सोडियम रिटेन्सन। सोडियम रिटेन्सन भइसकेपछि के हुन्छ त, देयर विल बी भोल्युम एक्सपान्सन। भोल्युम एक्सपान्सन हुने बित्तिकै के भयो त, हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो। हाइड्रोस्ट्याटिक प्रेसर बढ्ने बित्तिकै अनि बल्ल त्यसपछि इडेमा हुन्छ भनेर त्यो चाहिँ यो थ्योरी छ। यो दुइटै थ्योरीको आफ्नो आफ्नो सपोर्टमा इभिडेन्सहरू छ है त। ल अब अर्को सिम्पटम कुरा गरौँ अथवा क्लिनिकल फिचर कुरा, हाइपरलिपिडेमिया। हाइपरलिपिडेमिया इज बेसिकली इन्क्रिज इन कोलेस्टेरोल, ट्राइग्लिसराइड, लो डेन्सिटी लिपोप्रोटिन एन्ड भेरी लो डेन्सिटी लिपोप्रोटिन। यसमा अरू सबै कोलेस्ट्रोलहरू बढे पनि एसडिएल कोलेस्ट्रोल चाहिँ अनचेन्ज अथवा लो हुन्छ। दिस इज ड्यू टु इन्क्रिज सिन्थेसिस अफ द कोलेस्ट्रोल्स एन्ड डिक्रिज क्याटाबोलिजम अफ लिपिड्स। भनेको प्रोडक्सन बढ्दै गयो तर क्याटाबोलिजम भनेको युज चाहिँ कम हुँदै गयो। यसमा के हुन्छ भने जब हाइपो एल्बुमिनेमिया हुन्छ, बडीले रियाक्टिभ भएमा स्पेसली लिभरले चाहिँ रियाक्टिभ भएमा के गर्छ, लाइपोप्रोटिनहरूबाट प्रोटिनलाई ब्रेकडाउन गरेर लिपिडलाई चाहिँ ब्लडमा पठाउँछ। भनेको प्रोटिन पनि पठायो, लिपिड पनि पठायो। त्यसले गर्दा के हुने भयो, लिपिडसँगै प्रोटिन पनि बढ्ने भयो। प्रोटिन त लस भइरहेको छ, सो ब्यालेन्समा आउँछ अथवा इभन स्टिल कमै हुन्छ, तर सँगै कोलेस्ट्रोल चाहिँ बढ्छ। दिज चेन्जेस अल्टर कार्डियोभास्कुलर रिस्क रेसियो इन एडल्ट्स। अब एडल्टमा चाहिँ के छ, यसले चाहिँ कार्डियोभास्कुलर रिस्क बढाउँछ, तर इन केस अफ चिल्ड्रेन इट इज लेस सजेस्टिभ अफ अल्टरिङ कार्डियोभास्कुलर रिस्क, बट whenever it does it will be fatal। अरू के छ क्लिनिकल फिचर भनेपछि, चिल्ड्रेन विथ नेफ्रोटिक सिन्ड्रोम आर भेरी ससेप्टेबल टु इन्फेक्सन। मोस्टली इन्फेक्सनमा पनि ब्याक्टेरियल इन्फेक्सन्स आर कमन। भनेको ब्याक्टेरिया एन्ड पेरिटोनाइटिस इज कमन। स्टाफाइलोकोकस न्युमोनी, क्लेब्सियल्ला, इकोलाई एटसेट्रा आर के त encapsulated organs and the ones that medicate the kill the bacteria. So due to lack of complement and immunoglobulin, circulating immunoglobulin, there will be infection of streptococcus pneumoniae, E. coli and Klebsiella. So what are side effects of steroid? It is also immune suppression. So due to treatment with steroids, high dose steroids, it causes immunosuppression leading to infection. Similarly, there will be foamy urine. This is due to lipids in the urine. There will be weight gain due to edema, and there will be fatigue. Now let's talk about another complication or feature related to nephrotic syndrome, that is hypercoagulability. How does hypercoagulability happen? So nephrotic syndrome creates a hypercoagulable state due to multiple factors. Right? There will be multiple factors in nephrotic syndrome, which includes, first one is vascular status from the hemoconcentration and intravascular volume depletion. So there will be hypovolemic state that causes hemoconcentration and hemostasis leading to hypercoagulability risk. Second is increased platelet count and aggravated. There will be hemoconcentration again that leads to increased platelet concentration, and there will be altered coagulation factor. That means the coagulation factor level will be increased. Similarly, there will be hepatic fibrinogen product which will be increased. Increased fibrinogen production will also help in coagulation.
Very important mechanism of hypercoagulability also include loss of antithrombotic factors, that is antithrombin and protein S. These two protein loss causes increased risk of hypercoagulability. DVT may also occur in cerebral venous tract, renal vein or pulmonary vein. So even the major vessels might be and high risk vessel might be involved. So even though the risk of such event is high in adults, overall risk in children is very less, that is 2 to 5%. But again, whenever it occurs, it will be a serious complications. So now let's talk about differential diagnosis of nephrotic syndrome, which basically presents with facial puffiness or edema. The differential diagnosis include cardiac cause, that is congestive heart failure, liver cause, that is liver cirrhosis or chronic liver disease, renal cause that are other than nephrotic syndrome, for example acute glomerulonephritis or nephritic syndrome can also cause edema. Venous or lymphatic obstruction, if we see bilateral lower limb edema, can be deep venous thrombosis or obstruction. If we see facial puffiness, there may be superior vena cava obstruction. Even lymphatic obstruction and lymphedema can also be presented as nephrotic syndrome. Another important cause of differential diagnosis or cause of facial swelling may include endocrine or metabolic cause like hypothyroidism, protein calorie malnutrition, etc. Another differential diagnosis include allergic or localized cause including angioedema and drug-induced edema. Now let's talk about another type of nephrotic syndrome, that is congenital nephrotic syndrome. Congenital nephrotic syndrome is defined as nephrotic syndrome which manifests at birth or within first 3 months of life. They can be primary or secondary. Secondary can have etiologies such as in utero infection like cytomegalovirus, toxoplasmosis, syphilis, hepatitis B and C, and HIV, infantile systemic lupus erythematosus, or mercury exposure. The primary congenital nephrotic syndrome is due to variety of syndromes inherited such as autosomal recessive disorders. Pathological gene variant of congenital nephrotic syndrome includes NPS S1, NPS S2, WT1 and LAMB2. The congenital nephrotic syndrome presents at birth with due to present of edema due to massive proteinuria. Placenta is typically enlarged, that is more than 25% of infant's weight. There might be severe hypoalbuminemia, hyperlipidemia and hematoconcentration. Result from loss of glomerular filtration selectivity. So prenatal diagnosis is possible via elevated maternal and amniotic alpha-fetoprotein levels. There are few syndromes that are associated with congenital nephrotic syndrome, including Denys-Drash syndrome, which is caused by WT1 gene variants, formation of abnormal podocyte function. This features early onset nephrotic syndrome, progressive renal insufficiency, ambiguous genitalia, and Wilms tumor. Another syndrome is Pearson syndrome caused by LAMP2 gene, defective beta-laminin, congenital nephrotic syndrome, and bilateral microchoria.
Another is Galloway-Mowat syndrome, characterized by microcephaly, hernia, neon. Diagnosis of congenital nephrotic syndrome is made on basis of severe generalized edema in newborn and infant, poor growth and nutrition with hypoalbuminemia, increased infection susceptibility, hypothyroidism due to urinary loss of thyroxine binding globulin, increased thrombotic risk due to loss of antithrombin, and progressive renal insufficiency in most infants. Now let's talk about investigation of nephrotic syndrome. After suspicion of nephrotic syndrome, we can do the basic investigation that are shown in the left side. That is urine dipstick protein test to quantify or semi-quantify our suspicion of albuminuria or proteinuria. We can also do urine microscopy to see RBC. We should do urine protein creatinine ratio or 24 urine protein, lipid profile and to see cholesterol level, albumin, C3 complement level, renal biopsy. Whenever minimal change in nephrotic syndrome is not suspected or other cause of nephrotic syndrome are suspected, we do renal biopsy. Electrolytes are checked, blood urea nitrogen is checked, creatinine checked, and renal ultrasound should be performed. After diagnosing nephrotic syndrome, at some point one of these investigation might be useful. So the four are baseline investigation, additional testing if there is suspicion of glomerulonephritis. We can do test number 1 to 7 in second line. In third line, nephrotic syndrome workup depending on clinical context, so it is not necessary. There are list of indication for renal biopsy as well. That is age less than 1 year or 12 years, persistent or sustained elevation of creatinine, significant hematuria or gross hematuria, hypocomplementemia. There is we will start with terminologies in another video. Please keep watching. I'll put the video on I button and in my screen as well. Thank you.